यो घटना चाहिँ ड्युटी सकेर रुममा गएको बेडमा चढ्ने बेला खुट्टा लड्किएर लड्किएर लडेको अनि काठोको दराज जस्तो थियो त्यहाँ त्यसमा चाहिँ यो पर्नु बिहोस हुनुभयो अनि बिहोस भएको अनि पछि सेक्रेटरी बोलाएर सेक्रेटरीले पुलिस बोलाएर अनि पुलिसले अस्पताल पुऱ्यायो। कति अगाडि जानुभएको थियो कुन देश जानुभयो? म दुबई गएको डिसेम्बर 25 एक वर्ष भयो होला। के कामको लागि जानुभएको थियो? लोडिङ अनलोडिङ। केको सामान थियो? सामानहरू फ्रिजहरू एसीहरू यस्तो यस्ता। कति वर्ष अगाडि जानुभएको? एक वर्ष अगाडि। एक वर्ष मात्रै काम गर्नुभयो? हजुर, एक वर्ष पनि पुरा गरेँ होइन, 10 महिना जति काम गरियो। कुन ठाउँमा थियो काम चाहिँ? काम उही दुबईमै हो। कम्पनीमा हो कि? कम्पनीमा। कम्पनी भन्नाले वेयर हाउसमा, त्यो सामान राख्ने ठाउँ हुन्छ त्यस्तोमा, लोडिङ गर्ने अनलोडिङ गर्ने राख्ने। हस्पिटलमा देखाउने बेला चाहिँ यो हाल्न मिल्दैन, अनि तपाईँ माघको महिनामा अपरेसन भनेर फुटेर यस्तो टुक्रा अलग्गै भएको छ, यो जोड्न नमिल्ने अवस्थामा गयो। त्यही भएर अनि बोन सिमेन्ट हाल्नुपर्छ भनेर डक्टरले भनेको छ। तपाईँको यसो भित्र गएको छ, कस्तो समस्या हुन्छ? काम गर्न त मिल्दैन, हेर्नुहोस्, घोप्टी पर्न मिल्दैन, घोप्टी परेर उठ्दाखेरि दुख्छ, हिँड्दा हल्लिँदाखेरि गाडीमा हल्लिँदाखेरि दुख्छ। त्यही काठमाडौँ गएको, त्यही टिचिङमा भनेको, धेरै दिन गाडीमा नहिँड्नु, यता लामो सफर नहिँड्नु भनेर भनेको छ। भारी सामान केही उठाउनै नमिल्ने भनेको छ। कति लगानी लगाएर जानुभएको थियो? पछि कति कमाउनु हो त्यहाँ गएर? ज्यादा 1,35,000 तिरेको। अब त्यो त सब गयो कमाइयो होला, त्योभन्दा धेरै चाहिँ त्यस्तो बचत छैन। अनि अरू के पाउनुभयो सरकारबाट पाउने? अनि औषधि उपचारको लागि? औषधि उपचारको लागि सरकारबाट पाउने केही पनि पाएको छैन। आएर अब त्यो पिएनसिसीमा ऊ गरेको, अब त्यसले पहिला अपरेसन गराउनु, त्यसपछि फेरि ऊ गर्नु, क्लेम गर्नु भन्दैछ। अहिले अपरेसन गर्न सक्ने अवस्था त छैन घरमा त, अब त्यही यताउता रिन्सापट्टि गरेर कतैबाट गर्ने हो। उहाँबाट तपाईँ यो घाउ भएको थियो होला, त्यो चाहिँ ठिक बनाएर आउनुभयो, अब गर्नुपर्ने के छ? गर्नुपर्ने तपाईँको अब यो हड्डी जो निकालेको छ त्यो ठाउँमा बोनको ऊ बनाएर हाल्ने, सिमेन्ट बोन सिमेन्टको बनाएर हाल्ने। यो फुटेको छ हाल्न मिल्दैन भने अब खर्च उहाँ भन्ने कुरो भएन, किन अब नेपालै गएर गराउने भन्ने थियो, अनि यहाँको टिचिङमा चाहिँ अब एक जति इस्टिमेट गर्नु भनेको छ, 1,00,000 जति यताको लागि। अब यता इन्सुरेन्सले पनि भन्दैछ अपरेसन गराउनुहोस् 10% दिन्छौँ भनेर, त्यो पिएनसिसीको अफिसमा गएको यता, अब त्यो पिएनसिसीबाट मिल्ने कति हो त्यो चाहिँ अब क्लेम गरिसकेपछि आयो भने थाहा हुन्छ कति दिने हो भने। अपरेसन चाहिँ जसो तसो गराइहाल्नु पऱ्यो, अब सहयोगहरू कतैबाट आयो भने ठिकै हो। कति बस्नुभयो आइसियुमा? म आइसियुमा त 3-4 दिन राखेँ होला, र हस्पिटलमा चाहिँ 15-20 दिन जति बसियो। कति जति खर्च लाग्यो? उहाँको 90,000, नेपाली त 87-88 लाख हुन्छ, 30-35 रेट चलिरहेको छ, 30 रुपियाँ 35 पैसा, त्यही हिसाबले गर्दाखेरि त 87-88 भेट्न जान्छ। घर परिवार राम्रोसँग अगाडि बढाउँछु भनेर जानुभएको? अब घर परिवार अब आफ्नै उसमा थियो सबै, अब अहिले केही गर्न सकिएको छैन, आफै बिरामी भएर आफ्नै खर्च त्यस्तै छ। विवाहित हो तपाईँ? हजुर, श्रीमती त अहिले बुटलतिर गएको छ बिरामी भएर हस्पिटलमा। दुईवटा छोरी? हजुर। अनि घरमा घटना यो कुरा चाहिँ कसले सुनाइदियो? घरमा सूचना त मेरो एउटा भाइ छ, उहाँ ठुलो भएको छोरा, त्यहाँसँग कन्ट्याक्ट भएर नि मम्मीको, अनि यस्तो यस्तो भयो भनेर त मेरो फोन अब साथीहरूले उठाएछन्, अनि यस्तो यस्तो भएको छ भनेर यहाँलाई भनिदिएछ, अनि यहाँले चाहिँ ठुलो भएको छोरालाई फोन गरेर जाऊ त के हो कसो हो भनेर, ऊ चाहिँ भेट्न आएको थियो हस्पिटलमा, उसले चाहिँ सबै खबर यता दिएको, मलाई त फोनै समात्न दिएको थिएन हस्पिटलमा उहाँले। किन नदिएको? कुरो गर्दाखेरि असर पर्छ। फोन गर्न मिल्दैन आमा, फोनमा हान्नु होला, हजुरको छोरालाई हड्डी बाहिर निकालेर राखेको छौँ, अनि खतरामा हुनुहुन्छ, आइसीमा राखेका छौँ, हाम्रो किस्मत राम्रो हुनाले होसमा आउनुभयो भनेर भन्दै थियो। मलाई दसैँको टिकाको दिन छोरालाई मिस्कल हाने हान्ने बेला सधैँभरि मिस्कल फर्काउँथे, फोन गर्थे, गरिनँ छोरोले किन गरिनँ फोन भनेर फोन आएन भने 4 दिन पछाडि साथीले फोन उठाइदिनु भयो, उहाँ उठाउने बेला हजुर को बोल्नु आएको भन्नुभयो, म उसको मम्मी बोलाम, हजुर यो त मेरो छोराको फोन हो, मेरो छोरालाई दिनुहोस् न भनेर मैले भने, हजुरले थाहा पाउनु भएको छैन र भनेर भन्नुभयो, नै मैले केही पाएको छैन भन्दा, हामीले त खबर गरे हामी हजुरले थाहा पाउनु भएको रहेछ,
उहाँ त हस्पिटलमा हुनुहुन्छ, आइसीमा बस्नुमा छ, होस् केही छैन, अपरेसनभरि टाउकाको सफल भयो, तर होस् कहिले आउनु नि यो निश्चित छैन होस् आउनेको। भगवान्सित हात जोड्ने हो आमा, रुनी काम गर्ने होइन। हामीले त छोरी उसलाई छोरी रहेछन् दुइटा कति राम्रा, छोरीलाई जानलाई आमालाई सम्झाइदिनु होला भनेर समाचार दिएको थियौँ। त्यो भनेपछि म रोएँ, फेरि रुँदै गएर दलाललाई कराएँ, हेर्नुहोस् त्यहाँबाट छोरालाई भनेको छ, छोरालाई गएर भेट्यो अनि कुरा गराइदिँदा बेडमा सुत्या छ हेर्नुहोस् एकदमसित, टाउको त्यस्तो छ, त्यही पनि मम्मी भनेर भन्यो हेर्नुहोस्। त्यहाँबाट बोले बोलेपछि कुरा नगर्नुहोस् भनेर भन्यो। पछि अर्को साथीले भन्नुभयो कि अनि फोन नगर्नु होला, यहाँलाई कुरा गर्न नमिल्ने, डाक्टरले नगर्ने भनेको छ, हड्डी निकालेर बाहिर राखेको छ, अग्रसन भएको छैन, हड्डी फुट्या छ भन्ने खबर पाएँ। हेर्नु नभन्दै हो त त्यस्तै, हड्डीसित आयो छोरो घर, सबैले सहयोग गरेसम्म छोराको अग्रसन भएर कमसेकम आफूले सकेर गरेर खाने भएपछि राम्रो हुने थियो। मलाई सबभन्दा सबैले सहयोग गरिदिनुहुन्छ कि भन्ने आश गरिरहेको छु। के भन्ने हो, साथीहरू सबैले सक्दो सहयोग गरिदिनु होला, जति हुन्छ जसो हुन्छ। अब यस्तो छ, हालत देख्नुभएकै छ, सकेसम्म जति हुन्छ सहयोग गरिदिनु हुनु अनुरोध गर्दछु म सबैलाई। दिदी छोरी छन्, यिनलाई पनि के गरौँला कस्तो गरौँला भन्ने, बाउ हुनुहुन्न, बाउ हराएको अहिले 13-14 वर्ष भइयो, यिनी छोराको घरमा बाँचे हामी हेर्नुहोस् म पनि। कसरी हराउनु भएको? है इन्डिया जान्छु भनेर जानुभएको, कहाँ जानु कहाँ जानुभएको, विदेश जाने बेला कसरी जानुभएको? उहाँ घरमै पैसा थियो कि कतिबाट ऋण काटेर गएको? त्यही ऋण तिर्न तिर्नु सक्यो होला बिचरा, त्यहाँबाट यो गति भयो। केही गरौँला, कति घर बनाउँला भन्ने सोचाइमा थिए, अब छैन त्यस्तै। छोरीहरू पनि पढाउनै पऱ्यो, दुईटी छोरी छन्, सानो सानो छन् छोरी, एउटी 10 लाया छ, एउटी 5 पिन लाया छैन। ए कति कतिमा पढ्छन्? एउटी एलकेजीमा, एउटी 3 बोर्डिङको हो। अब खर्च पनि उठाउनै पर्यो। अपरेसन चाहिँ कहाँ गर्नुपर्ने छ यो? अब चाहिँ अपरेसन टिचिङमा, टिचिङमै डेट पनि दिएको छ, माघको 9 अपरेसन सुरु गर्ने, माघको 4 चाहिँ आउनुहोस्, सबै टेस्ट गरेर हेरौँ, पहिला सिटी स्क्यान सब गरेर अनि त्यस 9 अपरेसन सुरु गरौँला भनेर। नेपालमा आइयो, आएपछि अब अर्को दिन सिधै टिचिङ हस्पिटल गइयो, उहाँ गएर हड्डी लिएर गएको थियो साथमा, अनि उसलाई देखाएर यस्तो यस्तो भएको छ भन्दाखेरि अपरेसन गर्नुपर्छ, यो हड्डी लगाउन मिल्दैन, तपाईँको बोन सिमेन्ट हाल्नुपर्छ भनेर उसले भनेको। अनि त्यसपछि ल ठिकै छ, डेट दिनु त भनेको, अनि डेट दिएर पठाएको। माघको 9 अपरेसन, 5 आउनुहोस् भनेको छ चेकिङको लागि। चेकिङ गरेर सबै ओके भयो भने 9 अपरेसन स्टार्ट गर्ने हुन्छ। काम गर्न सजिलो हुन्छ कि के हुन्छ? नै काम, अब भारी काम गर्न त टाउकामा राख्ने काम गर्न मिलेन, हल्का फुल्का काम चाहिँ गर्न मिल्यो। अब अहिले टाउकामा भारी चिज त केही राख्नु बन्दैन, भित्र गएको छ है? अँ, एकतिरबाट भित्रै गएको, यताको जो हड्डी सेभ हुन्छ त्यो निकालेपछि त अब भित्र त देख खाल्टो देखिने भयो। कति दिन बेहोस हुनुभयो? म त अब खै 3-4 भयो हो जस्तो लाग्छ। लडेको चाहिँ याद छ मलाई, म ड्युटी सकेर हात खुट्टा धोएर माथि बेडमा चढ्ने बेला, माथि बेड थियो उब्र, अनि चढ्छु भन्दा सिँढीमा लड्किएर चाहिँ लडेको थाहा छ, याद छ मलाई त्यतिसम्म। त्यसपछि के भयो म त्यो मलाई ए बेडमा सुत्ने बेलामा हो, बेडमा अब ब्यागहरू सब बेडमै थियो, अनि नाइ धुवाइ गरेर दाढी बनाउनु पऱ्यो भनेर रेजर निकाल्न जान लाग्यो, ठ्याक्क चिसो खुट्टा थियो, लड्कियो उसमा पाइपको, त्यो हुन्छ ऊ सिँढी, अनि लड्किएर चाहिँ लडेको। लडेपछि साथीहरू आएछन् ड्युटीबाट, साथीहरू आएर अब त्यहाँ बेहोस देखेँ मलाई, अनि कसैले हात लगाउनु मिलेन, अनि सेक्युरिटीलाई बोलाएर, सेक्युरिटीले पुलिसलाई फोन गरेर, पुलिस बोलाएर अनि ऊ गरेको। पुलिस आएर पुलिसले चाहिँ आर्मी हस्पिटल पठाए, हो सिधै आर्मी हस्पिटल गएर ऊ गरे। कति बाँकी थियो तपाईँको त्यहाँ भिजा? त्यहाँ भिजा मेरो 1 बाँकी थिएन, 2 भिजा लाग्छ, 1 पुगेको थिएन, 1 जति 1 पुग्नै बाँकी थियो। काम त भनेकै पाउनु भएको थियो? काम त भनेकै पायो, लोडिङ अनलोडिङ भनेको थियो, यहीँबाट भनेर पठाएको, त्यही काम थियो। अनि अरू घरमा के कृषि नै हो कि के छ घरमा? कृषि नै हो, म गर्नु सक्दैन अब हेरौँ। सम्पत्ति पनि छैन हेर्नुहोस्, 6 खाने पनि पुग्दैन, थोस थोरै छ,
अनि उही काम गरेर यताउताबाट बिजनेस गरेर खाने मान्छे अब यस्तो भएर आफू बसेपछि त खानै मुस्किल पर्ने जस्तो छ बस्नु। यताउता भन्ने हो अब कोही उसले गरेर सबैले साथ दिनुभयो सबै भयो भनेपछि छोरो भन्ने कुरो अब सबै बाबुआमालाई थाहा हुन्छ कस्तो हुन्छ भन्ने केही गरिदिनु भयो भने कृपया त्यही होस् भन्ने आश त्यही छ के र अब के हुने हो अबसँग गर्ने बेला पनि ऋण धन खोजेर यो फुटेर यस्तो टुक्रो निक्लिएको छ यसको यो टुक्रो अनि नजोडिदिने भयो त्यही भएर बोन सिमेन्ट लगाउने भनेको